नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। म एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। नेपालको राजनीतिक घटनाक्रमलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले नजिकबाट नियालिरहनु भएका लामो समयदेखि क्रियाशील भरत दाहालसँग आज म सम्पन्न भएको स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम र दोस्रो तहको प्रारम्भिक जो निर्वाचनको मत परिणाम जसरी आइरहेको छ र आगामी 2 गते असोज 2 गते गर्ने भनिएको तेस्रो चरणको निर्वाचन अनि 2074 माघ 7 सम्म सम्पन्न भइसक्नु पर्ने सबै खाले निर्वाचन, त्यो संविधानले नै त्यस्तो संवैधानिक व्यवस्था गरेको छ। नेपालको पछिल्लो देखिएको राजनीतिक तस्बिर अर्थात् निर्वाचन, मत परिणाम र राष्ट्रिय राजनीति, यो विषयलाई केन्द्रमा राखेर म उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। विकास भएको यसो पछिल्लो राजनीतिक घटनाक्रम हेर्नुहोस् कि र मत परिणाम, तपाईहरू जस्ता मानिसहरू जो स्वतन्त्र ढङ्गले विश्लेषण गर्नुहुन्छ, यथास्थितिमा चल्न सक्दैन है, विकल्प तपाईहरू भन्नुहुन्थ्यो कि, तर विभिन्न खाले विकल्पका कुरा गर्ने मान्छेहरू पनि देखिए। भएका जो राजनीतिक दल छन् यिनैले हाम्रो देश बिगारे अर्थात् यथास्थितिमा चल्दैन भन्ने दृष्टिकोण तपाईँ राख्नुहुन्थ्यो। लामो समयदेखि तपाईँको म लेख विचारहरूलाई मोनिटरिङ पनि गरिरहेको छु, तर नेपाली जनले त्यो विकल्प दिएन त। हेर्नुहोस् त, देशभरि हेर्नुहोस्, काङ्ग्रेस छ कि एमाले छ, कि एमाले छ कि काङ्ग्रेस छ, अनि बरु तै माओवादी तेस्रोमा लेख्रा दौडेर हिँडिरहेछ। यो के हो, यो बताउनुहोस् त। यसको विश्लेषण गरिदिनुहोस्, त्यसपछि म अरू विषय उठान गर्छु कृपया। यसमा मलाई दुईटा कुरा लाग्छ। पहिलो कुरा, जो विकल्प मान्छेले अब देखाएन भन्ने कुरा छ, त्यो विकल्पको रूपमा कुनै शक्तिको उत्थान हुन नसक्नुको कारणले त्यस्तो देखिएको हो। जस्तो यहाँ समस्या कस्तो छ भन्छ भने, खराबहरूमध्ये आफ्नो नजरमा कुन खराब लाग्छ त्यसलाई भोट हाल्ने भन्ने हो होइन। त्योभन्दा अर्को बाटो अहिलेसम्म यहाँ बनेकै छैन। त्यसैले जसले भोट हाल्यो अथवा हाल्नुपर्छ भन्ने ठाने, उनीहरूले त्यो खराबमध्ये एउटा छान्नु बाहेक अर्को बाटो हामीसँग अगाडि देखिँदैन। अब दोस्रो यसमा हामीले हेर्ने कुरा के हो भन्छ भने, मान्छेको जो मत हुन्छ अथवा चाहिँ जो जनमत हुन्छ, त्यो सधैँभरि यथार्थताको चाहिँ प्रतिबिम्ब हुन्छ भन्ने कुरा चाहिँ गलत हो होइन। जस्तो कि तपाईँको मास चेतना, भिड चेतना भनेको कस्तो हुन्छ भने, आम रूपमा जो बाहिर रूप देखिन्छ अथवा जस्तो अब त्यससँग चाहिँ मिडिया प्रोपोगन्डा जोडिएको हुन्छ, त्यसभित्र चाहिँ पैसा जोडिएको हुन्छ, त्यसभित्र पावर जोडिएको हुन्छ। यो सबै चिजले चाहिँ तपाईँको मासलाई प्रभाव पार्छ। त्यसैले गर्दाखेरि मासले जे जनादेश दिन्छ त्यो नै वास्तविक हो, यथार्थ हो, सधैँको निम्ति त्यही नै चाहिँ तपाईँको वास्तविक हो भन्ने कुरा पनि हुँदैन। तर पनि मैले एउटा ट्रेन्ड सामान्य हेरेँ। अब त्यो पछि हामी अलिकति लामो छलफल गरौँला। जस्तो हरेक दलहरूमा जो चाहिँ एउटा विद्रोहीहरूको एउटा बाढी पहिलोको तुलनामा धेरै बढेको देखियो र पार्टीहरूले कारबाही गर्ने धम्की दिँदै पनि मान्छेहरू धेरै ठाउँमा रोकिएनन्। यसले गर्दाखेरि एउटा राम्रो पक्ष के देखाएको छ त भन्छ भने, दलहरूको भित्र दलीय राजनीतिमा दल भनेको कुनै विचार र दृष्टिकोणको सङ्गठन होइन, यो चाहिँ स्वार्थको ग्याङ हो भन्ने चाहिँ बुझाइ त्यही भित्रै पनि चाहिँ तपाईँको क्रमशः अब बढ्दै गयो होइन। मान्छेले त्यस कारणले छोडेन होइन। जस्तो मेरो दल कुनै निष्ठाको निम्ति, कुनै उद्देश्यको निम्ति, अब देश बनाउनुको निम्ति लागेको हो भन्ने भएपछि मान्छेले आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ तपाईँको तिलाञ्जली दिन्छ, माथमा राख्छ। अब त्यो चाहिँ नभइसकेपछि तपाईँको मान्छे किन चाहिँ पछाडि हट्ने होइन, केही पनि नभए किन पछाडि हट्ने भन्ने खालको जो एउटा सोच मान्छेमा बढ्दै गयो, मलाई लाग्छ यो सकारात्मक पाटो हो। र यसले पनि दलहरूप्रतिको जो अविश्वास हो नि, बाहिरको त बाहिरकै भयो, जो सङ्गठित छैनन्, भित्रकै मानिसहरूमा पनि अविश्वास चरम अवस्थामा पुगेको छ भन्ने कुरा चाहिँ यसले प्रष्ट रूपमा देखाउँछ। नम्बर 2, जसरी नेकपा एमालेलाई पहिलो चरणको स्थानीय तहको निर्वाचनमा अग्रता प्राप्त भयो नि, हासिल उसले त्यसरी गर्यो, दोस्रो चरणको त्यो प्रारम्भिक छनक पनि त्यस्तै होला जस्तो त्यस्तो अर्थ लाग्छ। अब विकल्पका कुरा गर्ने, जस्तो बाबुराम भट्टराई
उनले पनि विकल्पका कुरा गरे। यतिको प्रधानमन्त्री भइसकेका मान्छे, माओवादीमा त्यत्रो काम पनि गरे, उनले त्यसैका नामबाट प्रधानमन्त्री पनि भए। उनी पनि शून्यमा परिणत भएको देखिन्छ। अनि फेरि अर्का नयाँ खाले खुले के नामका पार्टीहरू, उनीहरूलाई सहरी क्षेत्र खास गरी काठमाडौँ ललितपुर जस्तो ठाउँमा राम्रो मत जाहेर भएको देखियो। विकल्पका कुरा गर्ने एउटा पक्ष फेरि त्यो छ, तर समग्रमा फेरि देशभरिमा त्यसलाई मत छैन। अनि कि काङ्ग्रेस छ कि एमाले छ कि माओवादी छ, यसले समग्रमा त्यो नेपाली जन कतिपय मानिस के भन्छन् भने प्रजातन्त्र सफल हुन प्रजातान्त्रिक अभ्यास भन्छ नि, आवधिक निर्वाचन, त्यसमा दलीय हिसाबले दलगत स्वार्थमा लपेटिएर मानिसले जो छनौट गर्ने चलन हुन्छ, सबैभन्दा खराब सिस्टम मध्ये प्रजातान्त्रिक सिस्टम यसकारण कम खराब हो कि यसमा मानिसलाई छनौट गर्ने त्यो अधिकार हुन्छ र आवधिक निर्वाचन हुन्छ, बारम्बार चुनाव भइरहन्छ, त्यसैले मानिसले विकल्प खोज्छन् भन्ने, तब मात्रै प्रजातन्त्र सफल हुन्छ भनिन्छ। अनि त्यो शिक्षा, गरिबी, अशिक्षा, अभाव ती सबबाट माथि उठेपछि त्यो सफल हुन्छ, अन्यथा प्रजातन्त्रले अहम भूमिका निर्वाह गर्न सक्दैन भन्ने पनि दृष्टिकोण राखिन्छ। फेरि यो तस्बिर अनि प्रजातन्त्रका बारेका केही शाश्वत मूल्य र मान्यता हाम्रो नेपालको सन्दर्भसँग जोडेर हेर्दा के हुन्छ त? हाम्रो यो प्राप्त भएको जुन परिस्थिति छ र जुन नतिजा आयो, यसलाई कसरी हेरिनुपर्छ? अब तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब मलाई पनि एउटा लागेको कुरा यससँग जोडियो। जस्तो मेरो एउटा स्पष्ट धारणा के छ भन्छ भने नेपाल जस्तो देशहरू, संसारका कुनै पनि देशहरू जो राज्य सञ्चालनमा पूर्ण रूपमा स्वाधीन छैनन् होइन, जस्तो सुगौली सन्धिपछि हामीले नेपाल कुनै न कुनै रूपमा एउटा नवऔपनिवेशिक खालको चाहिँ अवस्थाबाट गुज्रेको छ भन्दै आएका छौँ र हेर्दै पनि आएका छौँ। अब यस्तो देशको मुद्दा के हो भन्छ भने राष्ट्र पहिलो मुद्दा हो। किन काम गर्नुको निम्ति पहिले मान्छे त स्वाधीन त हुनु पर्यो, आफ्नो विवेकमा काम गर्न सक्ने मान्छेको एउटा पोजिसन त बन्नु पर्यो, राष्ट्र पहिलो हो। जस्तो उदाहरणको रूपमा नेपाल मात्रै होइन, हामी हेर्छौँ कि ब्रिटिसहरूको, युरोपियनहरूको उपनिवेशबाट बाहिर नआइकन अमेरिकामा प्रजातन्त्र आएन, त्यो हामी देख्दैनौँ। अथवा चाहिँ जापानी वा अमेरिकनहरूको तपाईँको दासत्वलाई चाहिँ अन्त्य नगर्दासम्म चीनमा पनि जनवाद आएको देखिएन। भारतबाट अङ्ग्रेजहरू नजाँदासम्म भारत स्वतन्त्र भएको भनी उनीहरू पनि मान्दैनन्। संसारभरिकै स्थिति हो। त्यस कारणले नेपालमा एउटा गलत राजनीतिक स्कुलिङ के बस्यो भन्छ भने राष्ट्रलाई तपसिलको मुद्दा बनाएर, यसलाई दलहरूको एउटा राजनीतिक एजेन्डा बनाएर यो विदेशी शक्तिहरूले जसरी यहाँको सत्तालाई घुमाए नि, अब समस्याको जड त्यहाँ छ। त्यस कारणले मेरो भनाइ यहाँ के छ भने राष्ट्र पहिलो चाहिँ तपाईँको राष्ट्र के हो, देश के हो र नागरिक के हो भन्ने चिजमा स्पष्टता नआइकन र त्यो सार्वभौम नभइकन अब कुनै पनि मान्छेले सत्तामा केही पनि गर्न सक्दैन। एक दोस्रो, अघि नै तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, कुनै पनि तन्त्रको शासन प्रणालीको त एउटा वस्तुगत चाहिँ जग हुन्छ, विकास भएको हुन्छ, जसको आधारमा त्यो शासन प्रणाली बन्छ। त्यो भनेको के हुन्छ भने सम्पन्न समृद्ध मानिसहरू हो। अथवा मेरो भन्न खोजेको दोस्रो एजेन्डा हाम्रो विकास नै हो। राष्ट्रपछि हाम्रो दोस्रो एजेन्डा विकास हो। यो दुईटा चिजको आधार बन्यो भने शासन प्रणालीको प्रश्न आउँछ। मैले भन्छु प्रजातन्त्रको प्रश्न तेस्रो प्राथमिकताको प्रश्न हो। तर हामीलाई चाहिँ बाँकी दुईटा जो माथिका दुईटा जो मूलभूत चिजहरू छन्, यसबाट पुरै च्युत गराइकन तपाईँको जो शासन प्रणाली सर्वोपरि हो, प्रजातन्त्र भनेकै यही मात्रै हो भन्ने खालको जो शासन यता एउटा दलाल स्कुलिङ आयो। अब त्यो दलाल स्कुलिङले चाहिँ निर्माण गरेको एउटा गलत खालको चेतना तलैसम्म निर्माण गरेको। दोस्रो कुरा, अब त्यो परिधिभित्र एउटा शासन प्रणालीभित्र पनि एउटा कुनै दल वा पात्र विशेषलाई छान्नुपर्ने मान्छेहरूको बाध्यता। अब यो चिजले गर्दाखेरि मैले अघि नै भने नि, यस्तो अवस्थामा मासको जो छनौट हुन्छ त्यसले चाहिँ सही चिजको चित्रण गर्दैन। सही चिजको चित्रण गर्दैन। अब मोटामोटी त्यसको भाव बुझ्न सकिन्छ तर यथार्थको चित्रण गर्दैन। दोस्रो, तपाईँले अघि नै उठाएको मलाई के लाग्छ भन्छ भने अहिले जति पनि दल कोही विकल्पको नाममा आए, कोही के का नाममा आए, मलाई लाग्छ यिनी कसैका विकल्प होइनन्। यिनी अहिले यो परिधिभित्र जो गरे यिनी कोही पनि कसैका विकल्प होइनन्। यिनी एउटै हुन्, सारभूतमा एउटै हुन्। जुन कुरा इलेक्सनमा मैले हेरेँ, मेरो अनुभवले मैले हेरेँ र चुनावमा उनले उठाएका नारा,
उनका प्रवृत्तिदेखि लिएर देशमा घटिरहेका विभिन्न खालका जो घटनाक्रमहरू यसप्रति उनको जो मैले समान दृष्टिकोण देख्छु नि, त्यसले गर्दाखेरि तपाईँको जस्तो एउटा चिजबाट असन्तुष्ट नेपालीलाई अर्को किताबमा लगेर तपाईँको जोत्ने, अल्मल्याउने होइन, किन कोही चाहिँ तपाईँको राष्ट्रवादी होला, एउटा पार्टीसँग असन्तुष्ट छ, अब त्यसलाई कहाँ समात्ने होइन, त्यसको निम्ति एउटा अर्को ग्याङ तयार पारेको छ। अथवा चाहिँ तपाईँको अब कोही धर्मनिरपेक्षतावादी होला, कोही हिन्दूवादी होला, कोही सङ्घवादी होला, अब एक ठाउँबाट रुष्ट भएका मानिसहरूलाई समात्न अर्को ग्याङ बनाउने। अब यस्तो चाहिँ जो चक्रव्यूह हो, त्यो चक्रव्यूहभित्र एउटाको विकल्प अर्को हुन सक्छ, तर नेपालको सङ्कट समाधान गर्ने कोणबाट यिनी कसैका पनि विकल्प होइनन्, यसमा हामी स्पष्ट हुनुपर्छ। अर्थात् त्यो पर्दा पछाडि खेल्ने जो तागत छ ती सबैले एउटै खाले शक्तिले यी सबैलाई प्रयोग गरेका छ भन्न खोज्नु भयो तपाईले? प्रयोग गरेको छ। जस्तो म एउटा उदाहरण, यद्यपि त्यो चुनावको समग्र अब विशेषता के हो भन्ने म अलिकति पछाडि उठाउने सोचमा छु। जस्तो अहिले एउटा मुद्दा हेरे पुग्छ भन्ने लाग्छ हामीलाई। जस्तो चुनावमा के उठाउँदो, कुन पार्टीले कुन उम्मेदवारले मेरो क्षेत्रमा मैले औद्योगिक क्षेत्र निर्माण गर्छु भन्यो, कसले दुई चारवटा उद्योग धन्दा स्थापना गर्ने कुरा गर्यो, कसले कृषिको तपाईँको आधुनिकीकरण गर्ने होइन, अथवा नेपालमा प्राप्त स्रोत साधन जो छन् नि, जडीबुटी अब के अरे अन्नबालीदेखि लिएर यसलाई व्यवस्थित गर्ने र बेरोजगार मान्छेहरूलाई देशभित्र फर्काउने कुरा त कसैले गरेन। कुरो यहाँ दुईवटा मात्रै भयो। अब के भयो भन्छ भने नारा के आए, डिजिटल सहर बनाउने, हात हातमा स्मार्टफोन, घर घरमा वाइफाई, मोनो रेल, मेट्रो रेल, बुलेट रेल। अब यसभित्र दुईवटा कुरा छन्। अब वृद्ध भत्ता वृद्धि, अब एउटा अनुत्पादक ठाउँमा चाहिँ तपाईँको पैसा खन्याउने, दोस्रो चाहिँ भौतिक पूर्वाधारका नाममा विदेशीहरूको माल चाहिँ तपाईँको अलि व्यापक दायरामा बढाउनको निम्ति पूर्वाधारमा लगानी गर्ने। यो दुईटा बाहेक तपाईँको नेपालको उत्पादन प्रणाली कसरी चाहिँ अगाडि बढाउने भन्ने यो मुद्दा कुनै दलले उठाएन। यो आत्मनिर्भर हुने कुरा कसैले गर्दैन। यो मानेमा मैले यो चुनावलाई के भन्छु भने यो बहुराष्ट्रिय कम्पनी र चाहिँ आइएनजीहरूको चुनाव हो। यो उनीहरूले यसरी घेरिसकेका रहेछन् कि कुनै पनि दललाई, सबैजसो दललाई तपाईँको ठ्याक्कै आफ्नो मिसन, आफ्नो बजार, आफ्नो राजनीतिक रणनीतिको निम्ति परिचालन गरेका छन्। त्यसकारणले गर्दाखेरि अब स्थानीय चुनाव एउटा कोणबाट तलैसम्म एउटा जनताबाट निर्वाचित तल्ला निकायहरूले अब अलिकति पावर एक्सर्साइज गर्न पाउने भए भन्ने कुरा मात्रै हो, होइन भने अब यो स्थानीय निकायमा जो मान्छेहरू आए यिनको हातबाट अब नेपालको उत्थान हुने, विकास हुने मैले कुनै पनि सम्भावना देख्दैन। पुरै सबै टोटल्ली मैले काङ्ग्रेसदेखि माओवादीदेखि यिनी विकल्प हौँ भन्नेवालाहरू जति पनि छन् नि, यिनी सबैको नारा एउटै छ, सबैको सूत्र एउटै छ र सबैको ध्यान कहाँ छ भन्छ भने सहर बजारको जो मध्यम वर्ग छ, अल्लाडिएको जो मध्यम वर्ग छ, भड्किएको जो मध्यम वर्ग, त्यसमा पनि थोरै पढे लेखेको शिक्षित, त्यसलाई बहकाउने, खेलाउने र भोट जम्मा गर्ने अनि एउटा विदेशीहरूको मिसनमा चाहिँ तपाईँको एउटा विकल्प रूपमा काम गर्ने भन्दा कुनै पनि दल, स्थापित दलहरू अथवा विकल्प हुँ भन्ने मान्छेहरू कोही पनि अगाडि आएको मैले देखिनँ। त यो सबै चित्रलाई हामीले गहिरेर विश्लेषण गर्न सकेनौँ भने मलाई के लाग्छ भन्छ भने स्थानीय चुनाव भोलि नेपालको निम्ति एउटा डरलाग्दो गलपासको हुन सक्छ। किनले यिनले चाहिँ नेपालको विकासलाई पुरै अवरुद्धै गर्ने हिसाबले अगाडि बढेका छन् जितेका मान्छेहरूका कुरा सुन्दाखेरि, र यो एउटा डरलाग्दो एउटा डिजाइनमा भएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले विकल्प कलाई भन्ने यो एउटा आफ्नो बुझाइको र बहसको कुरा हो। हामीले विकल्प कलाई भन्ने, जस्तो मैले विकल्प भनेको के हुन्छ भने मैले अघि नै भने पहिले नेपालको राज्य प्रणाली स्वाधीन हुनु पर्यो, पहिले नेपाल स्वाधीन हुनु पर्यो। त्यसको निम्ति हाम्रो निम्ति विभिन्न सन्धि सम्झौतादेखि लिएर सारा बाधक छन्, चाहे बहुराष्ट्रिय कम्पनीसँग गरेका सन्धि सम्झौता हुन्, जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोष हो, विश्व बैंक हो, जस्तो चाहिँ अब भारतसँग भएका सन्धि सम्झौता, सुगौली सन्धि सम्झौता, यसको बन्धन नतोडिकन, किन यहाँ उनीहरू स्वेच्छाले अथवा जबरजस्ती मात्रै काम गरेका छैनन्, उनीहरूले हरेक सन्धिमा बाँधेका छन्। जस्तो नेपालको सबै तपाईँको वन नीति, शिक्षा नीति, स्वास्थ्य नीति अथवा कृषि नीति सबै आइएनजीले किन बनाउँछ? किन सम्झौता छ। त्यसकारणले यो बन्धन नतोडिकन है हामी स्वाधीन हुन सक्दैनौँ, एक पहिलो कुरा। र यो बन्धन तोडेपछि मात्रै विदेशीहरूको यो लगाम अलिकति कमजोर हुन्छ। र दोस्रो चाहिँ हामीले हाम्रो देशको सापेक्षता, हाम्रो स्रोत साधनमा आधारित हाम्रो विकासको मोडेल के हो, हामीले प्राथमिकता कहाँ दिने भन्ने चिजमा हामी स्पष्ट भएनौँ। हामीले उत्पादनमुखी चाहिँ तपाईँको अर्थतन्त्रमा जोड दिने कि हामीले चाहिँ दलाल मार्केट बनाउने
होइन। जस्तो मैले भने नि, जस्तो कतारको पनि यहाँ विभिन्न कोणबाट त्यही छलफल भइरहेछ। जस्तो चाहिँ अब डिजिटल सहर बनाए पनि होइन, मोनोरेल कुदाए पनि एउटा काठमाडौँको हकमा यो यातायातको जटिलतालाई फुकाउनुको निम्ति एउटा रेलको कुरा गर्नु स्वाभाविक मान्नुला मैले, तर अरू सहरहरूमा यसको कुनै तुक छैन, कुनै पनि अर्थ छैन। त उनीहरू के गर्दैछन् त भन्छ भने अब उत्पादन यहाँ प्रणाली अवरुद्ध पारिदिने, अनि चाहिँ सबै आयात गर्ने विदेशबाट, पैसा त उसलाई बुझाउनु पर्यो हामी, परनिर्भरता झन् बढ्छ, परनिर्भरता बढाउने, बाहिर चाहिँ तपाईँको बजार झकिझकाउ देखाउने र हामीले यत्रो विकास गऱ्यौँ भने, तर त्यो बजार कसको हुन्छ? उसको हुन्छ, विदेशीको हुन्छ। हामीलाई ग्राहक बनाउने, हाम्रो पैसा लुट्ने र हामीलाई आत्मनिर्भर बन्न दिने, सबै यो खेलमा चाहिँ तपाईँको स्थानीय चुनाव एकदम गाइडेड नियोजित रूपमा आएको छ र सबै पात्र सबै दलहरूको टोन यही ढङ्गले आएको छ। यो अत्यन्तै खतरनाक पक्ष हो भन्ने लाग्छ। यो कुरालाई, तपाईँको कुरालाई मान्ने हो भने अब माथिदेखि तल्लो तहसम्म कब्जामा गयो त अब मुक्त गर्न के उपाय? केही छ त? त्यस्तो सम्भवै देखिँदैन, किनभने तल्लो तहसम्म गाउँका सामान्यदेखि सामान्य मानिससम्म उनीहरूको सम्पर्क विस्तार हुने भयो, विकल्पको कुरा अनि मुक्त हुने कुरा, यो त एकदम कहिले हो कहिले त्यो त सम्भव देखिँदैन त। अब होइन, सम्भव नहुने भन्ने कुरा होइन। किन भन्छ भने जो समस्या हामी भन्छौँ नि, समस्या भनेकै अर्को अर्थमा त्यो समाधान पनि हो, किन समाधान नभएको कुनै पनि समस्याको रूपमा आउँदैन। अब हामी त्यो ढङ्गले अब देशको निम्ति जो कुरा गर्ने चिन्ता गर्ने भन्छौँ, अब सबैले चाहिँ अलिकति बृहत ढङ्गले सोच्नुपर्ने स्थिति आयो र यो धेरै कोणबाट यो समाधान गर्न सकिन्छ भन्ने लाग्छ मलाई। जस्तो यो सत्ताभित्रीबाट पनि सकिन्छ, यसलाई अगाडि बढाउनु, कमसेकम अब यसलाई अलिकति खुकुलो बनाउन, यो योजना अगाडि बढाएको छ, यसलाई अलिकति कमजोर बनाउनुको निम्ति सत्ताका निकायहरूले पनि त्यो पहल गर्न सक्छन् केही रूपमा, र बाहिरबाट चाहिँ तपाईँको जनमत उठाउनुपर्छ, उठाउनु पनि सकिन्छ। जस्तो मैले भने नि, अब दीर्घकालीन हिसाबले कुरा गर्दाखेरि अब यो नेपालको यो समस्या के हो, अब यो अलिकति बृहत र चाहिँ तपाईँको अलिकति लामो चरणको कुरा भयो, हामी कहाँ फस्यौँ, हाम्रो विकासको मोडेल के हो, हाम्रो प्राथमिकता कहाँ हो। जस्तो अहिले पनि स्थानीय निकायमा सबै नेपालीहरू जो सचिव छन् नि, उनले चाहिँ स्थानीय स्तरमा अथवा केन्द्रबन्द बजेट छ नि, ल हाम्रो ठाउँमा चाहिँ उद्योग निर्माणको निम्ति अथवा चाहिँ एउटा कृषि फर्मको निम्ति अथवा चाहिँ पशुपालनको निम्ति, बागवानीको निम्ति यति पैसा चाहिँ तपाईँको छुट्याए निर्माण गर, हाम्रो गाउँठाउँ बेरोजगार छ भनेर जनतालाई ठाउँ ठाउँमा उठाइयो भने अहिले पनि लड्न सकिन्छ है, अहिले पनि लड्न सकिन्छ। त्यो पैसा दुरुपयोग हुनबाट रोक्नुको निम्ति अहिले पनि पहल गर्न सकिन्छ। अथवा भन्नुहोस् देश यस्तो अवस्थामा छ, जस्तो अहिले भर्खरै मैले सुन्दैछु, हिजोदेखि समाचार आइरहेको छ, निर्वाचन आयोगले चाहिँ अब असोजमा चाहिँ प्रदेशको चुनाव गर्न सकिन्छ भनेर भन्यो अरे। होइन, अब अर्को षड्यन्त्र सुरु भयो यहाँ त। अब त्यो षड्यन्त्र त के हो भन्छ भने अब 2 नम्बर प्रदेशको चुनाव धकेल्ने हो, किन यो चरणको चुनाव त कुनै नेपालको एउटा भूगोलमा चुनावै हुन नदिने खेलबाट आएको छ होइन। अब एउटा चाहिँ त्यो खेल, अर्को चाहिँ तपाईँको भूगोलको आधारमा नेपाललाई बहुराष्ट्रिक रूपमा परिभाषित गर्ने योजनाबाट आएको। त अहिले चाहिँ तपाईँको अब असोजमा चुनाव प्रदेशको चुनाव गर्न सकिन्छ भनी जब उसले भन्छ भने 2 नम्बर प्रदेश अब सार्ने कुरा आयो, यिनको भित्र त्यस्तो खालको निर्देशना आएछ मैले बुझेको। अब त्यसको कारण के हुन सक्छ भन्छ भने यदि यसमा सफल भयो भने 2 नम्बर प्रदेशलाई कहिले पनि शान्त हुन नदिने एउटा भूगोलको रूपमा विकास गर्ने यिनको योजना अगाडि बढ्यो, विदेशीहरूको त्यो योजना अगाडि बढ्यो। किन भन्छ भने पश्चिमाहरूको ट्र्यापमा बिस्तारै इन्डियनहरू पनि फस्दै देख्छु म। यद्यपि यो सबै वित्तन्डा त इन्डियनहरूले सुरु गरे र अब यसभित्र हात हालेर पश्चिमाहरूले चाहिँ तपाईँको इन्डियनहरूलाई पनि धरापमा पारिदिएको देख्छु म। किन 2 नम्बरभित्र जो पश्चिमी शक्तिहरूको इन्ट्रेस्ट देखिएको छ, अब त्यसको आयाम इन्डियासँग भित्र पनि जोडिएको छ, नेपालमा मात्रै होइन इन्डियाभित्र पनि जोडिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै योजनालाई पर्दाफास गर्न सक्ने हो, बुझ्न सक्ने हो, र त्यो मात्रै होइन अहिलेसम्म कति गर्छ म भन्न सक्दैन। अब एउटा राष्ट्रको निम्ति साँच्चीकै यो अवस्थामा चाहिँ राम्रो ढङ्गले पहल लिने आँट गर्ने हो, इच्छाशक्ति गर्ने हो र विदेशीहरूको घेराबन्दी तोड्न चाहने हो भने सेनाले यो रोक्न सक्छ, यो गर्नुपर्छ भन्ने लाग्छ। रिलेटेड क्वेसन म तपाईँलाई 3वटा विषयसँग सँगै जोडिएको भएको हुनाले यो विषय उठान गर्छु है। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो, दोस्रो चरणमा अर्को सबै तहको गर्ने, सबै क्षेत्रमा सबै प्रदेशको गर्ने भनिएको थियो, तर 2 नम्बर प्रदेशमा गरिएन, 1, 5 र 7 मा गरियो। अब 2 नम्बर प्रदेशको असोज 2 मा गर्ने भनिएको छ, तर
अहिले 2 नम्बर प्रदेशमा गर्न नसक्नुको पछाडिको कारण शासक पक्ष के बताउँछ भने एउटा भय असुरक्षा, कुनै न कुनै रूपमा मधेसका मानिसहरू अथवा जो आफूलाई मधेस केन्द्रित बताउँछन् तिनीहरूको दबावलाई त्यो सहने ताकत सरकारसँग छैन भन्ने त्यो सन्देश पनि उनीहरूले प्रवाह गरे। अनि अब मानिलिनुहोस् 2 नम्बर प्रदेशको चुनाव र आगामी माघ 7 सम्म जो सबै चुनावहरू सम्पन्न भइसक्नुपर्छ, कथम कदाचित त्यो चुनाव स्थानीय तहको त्यो चुनाव अनि त्यो यो कहाँ के को कारण यो भइरहेको छ भन्ने तपाईको चाहिँ बुझाइ छ। शासक पक्ष चाहिँ हामीले काहीँ न काहीँ कमजोरी अर्थात् उनीहरूको संविधान संशोधन गर्ने मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्ने नाममा त्यो सार्दै गएको स्थिति छ। अनि यही बिचमा फेरि उपेन्द्र यादव चुनावमा भाग लिएको छ। हिजो राष्ट्रिय जनता पार्टी नेपाल फेरि गठन भयो, उनीहरूमा विभाजन आएको छ। विजय कुमार गच्छदारजी पनि सरकारसँगै छन्। यो अलिकति कन्फ्युजन छ। अशोक राईको फेरि त्यहाँ समाहित भएको स्थिति छ उपेन्द्र यादवसँग। अनि बाबुराम भट्टराई र उपेन्द्र यादवको फेरि सहयात्रा छ। यो अलिकति मानिसमा पनि के भएको कसरी भएको हुन सक्छ भन्ने जिज्ञासा भएको हुनाले तपाईँ एउटा स्वतन्त्र विश्लेषक यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो अलिक कन्फ्युज जस्तो देखिरहेछ। यो अहिलेको राजनीतिको मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण प्रश्न त्यही हो। तपाईँले एकदमै उचित प्रश्न उठाउनु भएको छ। त यसलाई चिरफार गर्यो भने मलाई लाग्छ यो राजनीतिक विकासक्रम स्थानीय चुनावमा जो आएको छ अब यो कता जाँदैछ कता लगिँदैछ भन्ने कुरा धेरै साफ हुन्छ पनि मलाई लाग्छ। म यसमा 2-3टा कुरा राख्न चाहन्छु कृपया। पहिलो कुरो प्रचण्डको पालामा 2 चरणको चुनाव भनियो। त्यो विदेशीहरूसँगको एउटा समझदारीमै त्यो घोषणा गरिएको छ भन्ने कुरा इन्डियन पेपरले लेखि नै सके र शेरबहादुर देउपाको प्रधानमन्त्रीमा आसीन पनि इन्डियनहरूकै तपाईँको हिजोको शर्त, हिजो उनले चाहिँ गराइदिएको जो सहमति हो त्यो सहमति अनुसार नै प्रचण्डले त्यो पालना गरेको हो र इन्डियनहरूकै लाइनमा चाहिँ अब काम गरिरहेछन् भनेर उनले त्यो पनि लेखे। अब उनको लेख्ने कुरा आफ्नो कोणबाट एउटा पाटोबाट जे भएको थियो त्यो लेखे, त्यति मात्रै छैन। अब शेरबहादुर अब हिजो प्रचण्डको पालामा जो चाहिँ तपाईँको चुनाव 2 चरण भनी सारियो, अब त्यसका पछाडि त एउटा चाहिँ महत्त्वपूर्ण तत्त्व के थियो भन्छ भने भूगोलको आधारमा पहाड र तराईलाई 2टा अलग राष्ट्रको रूपमा परिभाषित गर्ने विदेशी चाल। अब त्यो चाल अन्तर्गत तराईसँग जोडिएको सबै भूभाग एउटा चरणमा गर्ने, सकेसम्म त्यसलाई अलग्याउने सम्झौताको प्रस्ताव त त्यो, त्यसलाई अलग्याउने तराई पहाडलाई छुट्याइदिने र 2टा राष्ट्रपति व्याख्या गर्ने। अब त्यो भएन भने पनि तपाईँको के हुन्छ भने त्यो हुन नसकेपछि यिनले चरणमा लगे 5 नम्बर प्रदेशलाई टुक्र्याएर अर्को चरणमा तराईको चुनाव गर्ने भन्ने हिसाबले त्यो सारिएको थियो। अब त्यसमा उनीहरू जस्तो 5 नम्बर पुर्याउन सफल भएनन्। सफल नभएपछि अब शेरबहादुर आउने बित्तिकै 2 नम्बरको चुनाव सर्यो। अब उनीहरूले चाहिँ तराईको जो समस्या देखाउँछन् त्यो कति चाहिँ झुट र बेइमानीमा आधारित छ भन्ने कुरा अहिले चाहिँ तपाईँको तराईमा त्यहाँका मानिसहरूको चुनावमा सहभागिताले अब सबै नाङ्गो बनाइदिएको छ। जस्तो राजपाले आफ्नै केन्द्रीय सदस्य रोक्न सकेन, स्थानीय मान्छे आफ्नै समर्थक कार्यकर्ता रोक्न सकेन भनेपछि अब जनता बिचमा उनीहरू छैनन्। ठिक छ, एउटा सरकार होला र मधेसीको नाममा चाहिँ तपाईँको इन्डियनहरूको भरमा इन्डियाबाट मान्छेहरू मगाएर वितरणलाई मजाउने, यहाँका दलहरूले त्यसलाई चाहिँ तुलिदिने, ठुलो हाउगुजी बनाउने, यो त भयङ्कर समस्या भयो भन्ने खाले हाउगुजी बनाउने र चाहिँ तपाईँको एउटा चाहिँ खेल खेल्ने, नेपाल विरुद्ध खेल खेल्ने त्यो डिजाइन अन्तर्गत त्यो चाहिँ बढी चाहिँ अतिरञ्जित गरिएको हो। नत्र भने राजपाको शक्ति के हो भन्ने कुरो अब अहिले देखिएन, अहिले त उजागर भयो नि। त्यसकारणले त हिजो पनि त्यही थियो, हिजो पनि चुनाव एकै चरणमा चुनाव हुने स्थिति थियो तर भएन। अब अहिले शेरबहादुर आउने बित्तिकै जो चुनाव छ अरे यसमा चाहिँ तपाईँको इन्डियनहरूको बाध्यात्मक सहमति होला, किन उनको सेफ ल्यान्डिङ भएन। उनले संविधान संशोधनमा केही शर्त राखेका थिए, जस्तो निर्वाचन क्षेत्र बढाउने, अङ्गीकृतहरूको तपाईँको वंश सरहको अधिकारको कुरा भयो, अब पहाड र तराईलाई तपाईँको टुक्र्याउने लगायत भाषाका कुराहरू थिए। त्यसमा सफल उनीहरू फसे। अब उनीहरू फसिसकेपछि त पश्चिमाहरूको एउटा मैले गेम अहिले के देख्छु त भन्छ भने उनले चाहिँ 3वटा आयामबाट चाहिँ इन्डियनहरूलाई अब धरापमा पार्न थाले। अब यो ठ्याक्कै तपाईँको कस्तो छ भन्छ भने हिजो काश्मीरमा उनले जे नीति अपनाए, जस्तो चाहिँ तपाईँको काश्मीर इन्डिया आफ्नो अनुकूल नहुँदाखेरि उनीहरूले काश्मीरमा जन्मसङ्घ गराउनुपर्छ भनेर राष्ट्रसङ्घको महासभा त पारित गराए।
अब श्रीलङ्कामा त्यही भयो, इन्डियनहरूले तामिलहरूलाई सङ्गठित गरे श्रीलङ्का विरुद्ध, तर त्यो पछाडि गएर तपाईँको समात्दिए चाहिँ पश्चिमाहरूले र लास्टमा इन्डियासँग नै लडाइदिए। अब त्यो खेल यहाँ दोहोरिन थालेको मैले देख्छु र यो 3टा आयामबाट खेले। एउटा आयाम के छ भन्छ भने उनीहरूले रातारात तपाईँले अघि नै भने झैँ संविधान पुनर्लेखन नभइकन हामी मान्दैनौँ, अथवा चाहिँ झापादेखि कञ्चनपुरसम्म एउटा प्रदेश नभइकन हामी मान्दैनौँ भन्ने मान्छेहरूलाई बरु नाटकीय ढङ्गमा चाहिँ चुनावमा उतार्दिए। नाटकीय ढङ्गमा होइन, न कसैसँग वार्ता छ न। अब उनीहरूले बाहिर ल्याएको कुरा मैले पढेको के हुन्छ भने राष्ट्रको मायाले गर्यो, उनीमा रातारात तपाईँको राष्ट्रपतिको मोह पलायो। अब त्यसले के गर्न खोज्यो पश्चिमाहरूले, एउटा कोणबाट के गर्न खोज्यो भन्छ भने स्थानीय तहमा जनताको एउटा पङ्क्तिलाई पनि समात्ने, यो मौका नछोड्ने। किन? स्थानीय चुनाव हो होइन, त्यहाँ त डे टु डेका समस्या छन् मान्छेहरूका होइन, जनताको सरोकारका विषयहरू उठ्छन्, एउटा कोणबाट समात्ने। दोस्रो कोणबाट उनले के गरे भन्दाखेरि इन्डियन मोर्चालाई पनि नछोड्ने। उनीहरूले चाहिँ तपाईँको बहिष्कारको यो मान्नुहुन्न भन्ने नाममा उनीहरूले संविधान संशोधनमा जे मुद्दा उठाएको थिए त्यसलाई समात्ने र सहयोग गर्ने हिसाबले सीके राउतलाई उनको समर्थन पठाए, जो राजभा भन्ने छ नि। अब यो दोस्रो कार्ड। अब तेस्रो कार्ड उनीहरूले के खेले भन्छ भने वैकल्पिक शक्तिको नाममा उनले एउटा चाहिँ नयाँ खालको एउटा मुकुण्ड अगाडि ल्याउन प्रयास गरे होइन। जस्तो मेरो प्रश्न भाषामा भनिन्छ भने तपाईँको विवेकशील नेपाली, हामीले भन्नुपर्ने स्थिति आयो यिनको यो खेल तपाईँको हेर्दाखेरि विवेकशील नेपाली र बाबुरामलाई लगानी गर्ने एउटै एक्सन एड हो, एक्सन एडले गरेको छ। अब यो धेरै मान्छेलाई थाहा पनि छ र यसका केही सबुत पनि छन्, तिनी समयमा आउलान्। अब यो कुरो हो भन्ने म कहाँबाट पनि पुष्टि गर्छु भन्छ भने 2टा घटना मैले उठाउँछु। पहिलो कुरो विवेकशील नेपालीको अध्यक्ष बाबुरामले नयाँ शक्तिको निम्ति पहल गर्ने भनेर जो सबभन्दा सुरुमा एउटा कमिटी घोषणा गरेका थिए, सायद 23 जना या 35 जनाको, त्यो कमिटीमा विवेकशीलको अध्यक्षको नाम छ र त्यो छलफल भएर सहमति भएर एउटा योजना अन्तर्गत त्यो नाम राखिएको थियो। तर त्यहाँभित्र बस्ने बिचारा निर्दोषहरूलाई त थाहा छैन, उनीहरूले त नयाँ शक्ति वैकल्पिक शक्ति जे कुरो बाहिर गर्छन् त्यो आधारमा तपाईँको समर्थन गरेको चर्को विरोध भयो। चर्को विरोध भएपछि अब त्यो नाम त्यहाँबाट हटाइयो एक। र अब सुरुमै बाबुरामसँग चाहिँ तपाईँको ठ्याक्कै एउटै पार्टी बनाएर जाने भने यो मुभ 2 वर्ष अगाडि नै भएको हो, अहिले होइन। अब दोस्रो मैले के देख्छु भन्छ भने हामीले हेरौँ जस्तो अहिले अब त्यस्ता खालका केही पात्रहरू विवेकशीलकै नाममा पनि अब अन्त पनि पश्चिमतिर कता उठाएछन् भन्ने सुन्छु मैले। काठमाडौँमा विवेकशीलको निम्ति जो प्रोपोगन्डा होइन, मिडिया प्रोपोगन्डा कुराहरू चाहिँ मैले मिडिया प्रोपोगन्डा र एनजिओ होइन गुजुर शक्ति लाग्यो नि यहाँ होइन। विदेशीले लगानी गर्दा केही अनलाइन र केही चाहिँ प्रिन्ट मिडियाहरू यो माफिया चाहिँ मिसनमा हिँडेका मान्छेहरू माने यस्तो अतिरञ्जना गरेर चाहिँ तपाईँको अगाडि ल्याए। तर त्यो चिज अब विवेकशीलको अन्तको जो सङ्गठन छ, जो शक्ति छ, जो पात्रहरू छन्, ती मिडियाहरू चुक्कै पनि बोलेनन्, चुक्कै पनि भने किन भन्छ भने अब उनीहरूको चाहिँ मिसन के हुन्छ विदेशीहरूको भन्छ भने उनको कुनै एउटा स्थान छनौट गरिएको हुन्छ र त्यसमा केही पात्रहरू छनौट गरेको हुन्छ, बाँकी चाहिँ पब्लिक दुनियाँका छोराछोरीसँग उनलाई के मतलब, त्यसको आवरण उठ्ने अरूसँग के उनलाई न उठाउनु छ होइन, न उन तिनका मान्छे हुन् होइन, न तिनी ठाउँ चाहिँ सामरिक हिसाबले अथवा भूरान्दी हिसाबले कुनै महत्त्वका छन् होइन। जस्तो अहिले चाहिँ डडेलधुरामा चाहिँ तपाईँको डडेलधुरामा कोही त्यस्तो पात्र उठ्यो भने डडेलधुराको सर्वग्राम उछालेर के अर्थ छ, के अर्थै छैन, यो भूराजनीतिमा त्यसको अर्थ छैन। त्यस कारणले अब यिनीहरूको चाहिँ एकदम प्रष्ट दोहोरो मापदण्ड देखिएको छ होइन, कुन क्षेत्र छनौट गर्ने, कस्तो पात्र छनौट गर्ने र त्यसलाई कति महत्त्व दिने र बाँकीलाई कसरी इग्नोर गर्ने भन्ने खालको यो जो एउटा प्रवृत्ति, त्यो मात्र होइन, मैले अघि नै पनि भने र म जोड्छु यो यथार्थ हो कि गोविन्द गौतमको हत्या भएको बेला होइन यी पात्रहरू कोही पनि बोलेनन्, मैले त्यसै बेला भनेको थिएँ। जस्तो त्यसमा साझाको नेता रविन्द्र मिश्र सहितै कोही पनि बोलेन व्यक्तित्वमा, मैले त्यही बेला भनेको थिएँ। त्यसको कारण के हो त भन्छ भने तराईको मामिलामा पश्चिमा शक्ति र इन्डियनहरूको जो सहकार्य छ त्यो सहकार्यमा आज आउला भन्ने हिसाबले नबोलेको
होइन न त झिना बसिना कुरामा दुनियाँभरिका नौटङ्की गर्ने मान्छेहरू तपाईँको विदेशी पुलिस आएर देशभित्र नेपाली मार्दाखेरि नबोल्नेको कारण के उनी कसरी नेपाली हुन सक्छ त यो हामीले त्यहाँ पनि देखेको हामीले त्यहाँ पनि हेरेको र मैले अघि नै पनि भने जस्तो नेपाललाई कसरी अगाडि बढाउने भन्ने मुद्दा अब काङ्ग्रेस एमालेसँग जसलाई यिनले खराब भन्छन् होइन हामी आए देश बनाउँछौँ भन्छन् उनी कसरी देश बनाउँछन् समस्या विषयमा बोल्दैनन् नेपालको समस्या विदेशीको ब पनि उच्चारण गर्दैनन् होइन नेपालको सङ्कट कहाँबाट आयो यो प्रायोजित हो कि होइन होइन अब यो विषयमा उनीहरूले बोल्दैनन् उनले के भन्छ भने यहाँका मान्छे खराब यहाँका मान्छे मात्रै खराब जसले भन्छ नि मलाई लाग्छ त्योभन्दा डरलाग्दो मान्छे अर्को हुँदैन नेपालमा किन हुन्छ भने दौत्य सम्बन्ध भनेको दुई देश बिचका दौत्य सम्बन्ध भनेको कि त उनीहरूले भन्नु पर्यो दैत्य सम्बन्ध हो होइन एकले अर्कोको घाँटी निबोट्नको निम्ति सम्बन्ध कायम गरिन्छ भन्नु पर्यो होइन भने तपाईँको उनको कूटनीतिक मर्यादा हुँदैन होइन कुन दौत्य सम्बन्धले भन्छ कि ठुलाले कमजोर देशहरूमाथि गएर चाहिँ सेना उल्दिनुपर्छ दमन गर्नुपर्छ पाउनुपर्छ होइन त्यो न्यायपूर्ण हुन्छ भनेर कस्तो मान्छेले भन्छ त्यो त मानसिक विकृति पैदा भएको त्यो दलालले नै भन्ने भाषा हो यसको अर्थ नेपालमा समग्र परीक्षण भइरहेछ टेस्ट गरिरहेछ अन्तर्राष्ट्रिय ताकतले होइन बिल्कुल टेस्ट अब तपाईँको विचारमा 2 नम्बर प्रदेशमा चुनाव हुन सक्छ कि सक्दैन त यो असोज 2 मा जुन भनिएको छ नभए के हुन्छ भए के हुन्छ यो पनि बताइदिनुहोस् त अब चुनाव हुन सक्छ अब जनमतको दबाव सिर्जना भयो र यो चिज अलिकति टाइममा 100 बजे भयो अब अन्तर्राष्ट्रिय तपाईँको दबाव प्रेसर अथवा शक्ति सन्तुलन पनि अलिकति यसमाथि अलिक भार बन्दै गयो भने त्यो हुन पनि सक्ला एउटा कुरा हो तर त्यो नहुने दिशातिर नै सम्पूर्ण राज्यको शक्ति लाग्छ भने म ठोकेर म स्पष्ट किन भन्छु त भन्छ भने जस्तो 12 बुँदेपछि हामीले हेर्ने चुरो कुरो जग हेर्ने चिज के भन्छ 12 बुँदेको जो कोर्स जो रणनीति हो त्यो केका निम्ति सुरु भएको छ भन्ने कुरालाई हटाइदिएर अब हामी बाँकी हावादारी कुरा गर्न सक्दैनौँ मैले सक्दैन किन त्यो त एउटा मिसनमा आएको त्यसको गोल क्लियरै होला होइन होइन क्लियर मात्रै होइन तपाईँको 10 वर्षको द्वन्द्व के थियो भन्ने कुरो त छर्लङ्ग भयो नि आज जस्तो जुन पात्रहरू बनाउ रूपमा दुई विपरीत कित्तामा राखेर चाहिँ 17,000 मान्छे मारे होइन माओवादी के प्रचण्ड बाबुराम र शेरबहादुरको नाममा उठान त त्यहाँबाट भयो होइन लड्ने पात्र माग राख्ने र विरोध गर्ने पात्रको रूपमा त यिनलाई खडा गर्यो ती पात्रहरू झन्नै आज एउटै पार्टी बनिसकेको अवस्था छ एउटै चुनाव चिन्हमा लड्ने अवस्था छ भनेपछि हिजो पनि त्यो मिसनमै विपरीत ध्रुवमा खडा गरिएका थिए र आज क्रिटिकल चाहिँ अवस्थामा चाहिँ एउटा मिसनमै उनीहरू एक ठाउँमा राखिएका छन् र उनका बीचको जो यो अहिले चाहिँ अब एकता भनौँ एक खालको एकता यो चुनावी तपाईँको गठबन्धन मात्रै होइन अब यो पोलिटिकल मामिलामा धेरै लामो समयसम्म जान्छ भन्ने लाग्छ मलाई किन भन्छ भने अब हिजोको चिजहरू जो अन्तर्राष्ट्रिय शक्तिको जो खेल हो त्यो अब हिजोको जो धमिलोमा एकअर्कासँग सबै खेले नि त्यो अब बिस्तारै अलिकति स्पष्ट हुँदै आयो मैले अघि नै भने इन्डियन र चाहिँ तपाईँ खुल्दै आयो जस्तो इन्डियन र तपाईँको पश्चिमाहरूको चाहिँ अब कन्ट्याक्सनका केही दृश्यहरू देखिन थाले र इन्डियनहरू चाहिँ धराप परे मेरो आफ्नो बुझाइमा इन्डियनहरू धराप परे जस्तो अहिले उनीहरू कहाँ फस्यो भन्दाखेरि 2 नम्बर चुनाव भएछ भने पनि एकछिन मानौँ भएछ भने पनि अब यो राजभा भन्ने यो ग्याङ त न चुनावमा जानु न बहिष्कार गर्नु अवस्थामा पुग्यो अब चुनावमा जाने यसको सेफ ल्यान्डिङ पनि नहुने भयो पश्चिमाहरूले त्यहाँ लगेर त हालिदिए नि अब यसको सेफ ल्यान्डिङ पनि नहुने भयो अब त्यत्रा कुरा गर्यो संविधान संशोधन एउटा बुदामा नभइकन कसरी चुनावमा जाने अब त्यो जनताले मार्छ त्यहाँबाट फेसेबै हुँदैन त्यत्रो मान्छे मराएको छ अब नजाने तल ग्राउन्डमा सबै सिद्धिन्छ पश्चिमाहरूले त्यहाँ लगेर हालिदिए यिनीहरूलाई हालिदिइसकेपछि अब यो अन्तर्विरोध बढ्छ मैले भन्न खोजेको यो अन्तर्विरोध बढ्ने प्रक्रियासँग यो सिम्टम अलि चुनावभन्दा अघि आएको जब उपेन्द्र यादवलाई त्यो चाहिँ के अरे सङ्घीय गठबन्धनको संयोजकबाट निकालिने यिनीहरूले त्यो निकाल्ने भने त राजपा हो जो गठबन्धनबाट निकाले त्यसले नै चाहिँ तपाईँको तराईको राजनीतिमा उनका बीचमा ध्रुवीकरण सुरु भयो भन्ने उपेन्द्रलाई निकालिनु उपेन्द्रले पहिले भाग लिन्न भन्नु केही नभइकनै यसै फेसेबै नभई उपेन्द्रले भाग लिनु अशोक राईसँग उनको सहयात्रा अनि पछिल्लो समयमा बाबुरामसँगको त्यो कार्यगत एकता यो मिलेर चुनाव लडे एकदम यो केसँग सम्बन्धित अब जस्तो सुन्नु इन्सर्टमा भनिदिनु चाहिँ बारबुदेको बेलामा जस्तो पश्चिमाहरूको रणनीति के थियो भन्छ भने जनजातिलाई प्रयोग गर्ने रणनीति आयो उसमा सफल भएनन्
किन जनजातिहरूको ग्राउन्ड त्यो होइन वास्तवमा, होइन। नेपालको जनजाति मलाई लाग्छ है, मैले त पहिले पनि लेखेँ र अहिले पनि त्यसमा विश्वास छु कि एउटा समुदायको कोणबाट हेर्ने हो भने जनजाति नेपालको मौलिक जाति हो र यो नेपालको राष्ट्रको राष्ट्रियताको यो सबैभन्दा बलियो खम्बा हो। मेरो आफ्नो बुझाइ त्यो छ पहिलेदेखि, होइन। अब त्यस कारणले उनीहरू खेल्न सकेनन् किन ग्राउन्ड रियालिटी त्यस्तो थिएन। त्यसपछि उनीहरू बिस्तारै तराईमा पसे, दुईटा कारणले पसे। एउटा त के गर्नुहुन्छ भने उनले प्रशस्त पैसा खर्च गरेर अहिले यसो बाहिरबाट टिका टिप्पणी प्रतिक्रिया हेर्दाखेरि हिजो इन्डियनहरूको चाहिँ आँखा चिम्लेर चाहिँ तपाईँको के अरे चौकीदारी गर्ने जो बौद्धिक भन्ने बौद्धिक वृत्तका मान्छेहरू छन् नि, अहिले लगभग सबै एकहोरो ढङ्गले इन्डियाको विरोधमा छन्। पश्चिमाहरूले लैसके, किनिसके र मधेस फाउन्डेसन भनेर त्यत्रो पैसा लगानी गरेका छ, चलाएको छ, सबै मान्छे किनिसक्यो। अलिकति कुरा गरेर जान्ने मान्छे सबै किनिसक्यो र अब दलहरूभित्र पनि केही मान्छे अझै पनि होलान्, अरू पनि प्रकट नभएका। उपेन्द्र यादव धेरै पहिलेदेखि नै पश्चिमाहरूको किताबाट चलेका मान्छे हुन्। त तराईमा दुईटा कारणले उनको आवरण चाहिँ राजवासँग जोडिएको। एउटा त इन्डियन क्याम्पभित्र तपाईँको खेल्ने, एउटा चाहिँ इन्डियन क्याम्पभित्र खेल्ने, होइन। दोस्रो चाहिँ अब इन्डियासँग जोडिएको जमिनमा राजनीति गरे हुनाले सुरक्षाको कोणबाट पनि उनीहरूसँग केही कम्प्रोमाइज गर्नुपर्ने। यो दुईटा कारणले उपेन्द्रको चाहिँ भूमिका एउटा चाहिँ विरोधाभासपूर्ण भूमिका देखा परेको हो। उपेन्द्र यादव चाहिँ प्रो इन्डियन होइन, मेरो आफ्नो बुझाइमा। मैले धेरै पहिलेदेखि भन्दा प्रो इन्डियन होइन। त्यही कारणले नै अशोक राईसँग उनको एकता सम्भव भएको हो र त्यही कारणले नै बाबुरामसँगको अहिले चुनावी एकता सम्भव भएको हो। अब बाबुरामको पनि के हुन्छ भने अब आवरण हो, इन्डियन आवरण हो, रको आवरण हो, होइन। तपाईँको ऊ त मूलभूत रूपमा त तपाईँको अमेरिका हो, यो सबैलाई थाहा छ, सबै एक्सपोज भएकै कुरो हो। त्यस कारणले गर्दाखेरि अब यो जो चाहिँ अब जनजाति सर्कलमा असफल भइसकेपछि पश्चिमाहरू टोटल्ली अब तराईमा केन्द्रित भए र उनीहरूले दुईटा हतियार प्रयोग गरे। एउटा चाहिँ तपाईँको इन्डियालाई जसरी गाँजेका छन्, नेपाल मात्रै होइन, इन्डियालाई जसरी गाँजेका छन् अन्तर्राष्ट्रिय राजनीतिको कोणबाट, जस्तो अहिले चिनको हवा देखाएर, जस्तो साउथ चाइना सीदेखि लिएर सबै ठाउँमा चाहिँ इन्डियालाई चिनको विरुद्धमा जो प्रयोग गर्दै आए र इन्डियनहरू एसियाको तपाईँको सुपर पावर या धारा बान्ने सपनामा जो उनको गुटी बन्दै गए नि, त्यसले गर्दाखेरि उनीहरू फस्दै गएका छन् र इन्डियनहरू पश्चिममा चाहिँ तपाईँको यो चक्रव्यूहबाट बाहिर आउने सम्भावना मैले देख्दिनँ। एउटा अन्तर्राष्ट्रिय ग्लोबल राजनीतिको कारणले है, त्यो चक्रव्यूहबाट बाहिर आउने सम्भावना देख्दिनँ। त्यो कारणले पनि उनी प्रयोग हुने भए। अब त्यसलाई हतियार बनाइकन र त्यसलाई आधार बनाएर उनीहरूले तराईका धेरै मुद्दाहरूमा इन्डियनहरूले जो उठाउन लगाए नि, त्यसलाई चाहिँ उनीहरूले उचाल्दै आए, प्रयोग गर्दै आए। र एउटा यस्तो चाहिँ तपाईँको अन्तर्विरोध अथवा चाहिँ तपाईँको परिस्थिति पैदा भयो कि इन्डियनहरू अब के अरे चाहिँ अब उता खुट्टा हालु कि उता खुट्टा हालु, जता पनि फस्ने अवस्थामा जब आए नि, ठ्याक्कै यिनले किता क्लियर गर्थे। जस्तो उपेन्द्रलाई तपाईँको किन इन्डियनहरू अब उम्कनन् भन्ने क्लियर भयो, होइन। अब फेस सेभिङ भएन भने पनि डुबे, इलेक्सन भयो भने पनि डुबे। त्यसैले अब इन्डियनहरूलाई खेलाउनुको निम्ति अझै बलियो आधार तयार भयो। तयार भइसकेपछि अब एउटा कितालाई ठ्याक्कै चुनावमा पठाइदिए। मैले अघि भने तिनवटा कोणबाट खेले। एउटा विकल्पको कोणबाट, होइन, किन उनले समुदाय हेर्छन्, भूगोल हेर्छन्, भाषा हेर्छन्, अथवा चाहिँ तपाईँको मान्छेको चाहिँ स्तर, अब भोटरहरूको चाहिँ तपाईँको एउटा मेन्टालिटी हेर्छन्। सबै क्यालकुलेसन गरेर, होइन, कुन ठाउँको निम्ति कस्तो पात्र वा कस्तो चाहिँ तपाईँको आवरण खडा गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले उनले विकल्पको नाममा पनि खेले, उनले स्थानीय चुनावमा जाने नाममा पनि खेले, उनी बहिष्कार गर्नुपर्छ भन्ने नाममा पनि खेले। तिनटै मोर्चामा खेलेको हुनाले मलाई लाग्छ अब इन्डियनहरूको निम्ति अत्यन्तै कठिन स्थिति पैदा भएको छ र अब स्थिति यही रह्यो भने मलाई लाग्छ केही समयपछि ठ्याक्कै श्रीलङ्कामा जे भयो इन्डियनहरूको हकीकत तराईमा त्यस्तै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा चाहिँ इन्सर्टमा बताइदिनुहोस् है। यो चुनाव पहिलो चरण र दोस्रो चरणमा प्रारम्भिक छनक देखियो कि भने नेकपा एमालेलाई काहीँ न काहीँ अग्रता हासिल प्राप्त भयो, अर्थात् नेपाली जनका माझमा नेकपा एमाले राष्ट्रियताको राष्ट्रवादको नारा काहीँ न काहीँ त्यो उचाल्यो। फलत त्यो मत प्राप्त भएको रूपमा बुझ्ने कि अथवा के रूपमा बुझ्ने र यो सन्देशलाई कसरी बुझ्नुपर्छ नेपाली जनले, यो पनि बताइदिनुहोस् न। मैले यसलाई कसरी बुझेको छु भन्छ भने यसमा दुईटा साह्रै महत्त्वपूर्ण चिज छन् हेर्नुपर्ने है। यसको
यसलाई सहानुभूति राख्ने कोणबाट वा आलोचना गर्ने कोणबाट, दुवै कोणबाट। पहिलो कुरो, यो भोट मैले एमालेमा आएको मान्दैन। त्यो केपी ओलीप्रतिको एउटा सहानुभूतिको भोट हो, तर संशयका साथ। त्यो पनि चाहिँ बाहिर भने जस्तो हो कि होइन भन्दै, होइन, केही काम त राम्रै गरिरहेछ नि भन्दै, होइन, जस्तो चीनसँगको सम्झौता अथवा चाहिँ भारतीय नाकाबन्दीका विरुद्ध उनको अडान। अब यसप्रति सहानुभूति पनि छ र एमालेको इतिहास, उसले हिजो गरेका काम, तपाईँको भ्रष्टाचारदेखि लिएर सबै कामहरूप्रतिको एउटा अविश्वासको बीचबाट केही मत गएको छ। त्यो मत केपीलाई गएको, एमालेलाई होइन, पहिलो कुरो। र अब एमालेको वृत्तले आफ्नो पार्टीलाई जुन राष्ट्रवादी भनी देखाउँछ नि, त्यो भोट गएको छैन। त्यो त्यसरी गर्नु चाहिँ तपाईँको गलत हुन्छ। तर यसको किन भन्छ भने त्यो स्थिति हुन्थ्यो भने त तपाईँको इलेक्सनमा चाहिँ 3/4 नै एमाले ल्याउनु पर्ने, मेरो अनुमान 3/4 चाहिँ निकायहरू एमाले जित्नुपर्ने। त्यस्तो देखिएन। काङ्ग्रेससँग हाराहारीमा बराबरै छ। तर चाहिँ अब यसको अर्को पाटो के हुन्छ भने काङ्ग्रेस नराम्रोसँग स्खलित भएको छ र मलाई लाग्छ यो टेन्डेन्सी काङ्ग्रेसले अब रिकभर गर्न गाह्रो छ। किन हुन्छ भने स्थिति जति क्रिटिकल छ नि, ओह्रालो लाग्ने क्रम सुरु भयो, एक। अब दोस्रो चिज चाहिँ यहाँ मैले उठाउन खोजेको यो इलेक्सनका दौरानमा मैले के भन्छु भने यो एउटा डरलाग्दो चाहिँ विचार, दृष्टिकोण र मूल्य मान्यतालाई को निर्मूलीकरण गर्ने एउटा डरलाग्दो अन्तर्राष्ट्रिय डिजाइन देखियो यहाँ इलेक्सनमा। जस्तो यहाँ केही पनि रहेन। यहाँ के रह्यो हुन्छ भने जसरी पनि चुनाव जित, सत्तामा जाऊ, मोज गर, खाऊ, लुट, होइन, यहाँ विचार पनि रहेन। जस्तो मैले तालमेलको कुरा गरेको, होइन, यिनी एउटा ठाउँमा चाहिँ घोर राष्ट्रवादी र घोर देशद्रोही छन्, एउटा ठाउँमा मारामार छ, अर्को ठाउँमा चाहिँ तपाईँको अङ्कमाल छ। कोही अछुतो रहेन। एमाले माओवादीसँग मिल्या छ, माओवादी एमालेसँग मिल्या छ, काङ्ग्रेस माओवादी त अब देशैभरि उनको एउटै पार्टी जस्तो छ, होइन। तपाईँको अब फोरम पनि सबैसँग मिल्या छ, उपेन्द्र पनि सबैसँग मिल्या छ, अब कमल थापा पनि सबैसँग मिल्या छ। हेर्दाखेरि यस्तो दुर्गन्धित विदेशीहरूको डिजाइन के देख्यो भन्छ भने नेपालीहरूमा के जहर घोल्न खोजिरहेछन् भन्छ भने दृष्टिकोण भन्ने कुरा हुँदैन। विचारको कुरा विचार भनेको मैले त्यस्तो एउटा भट्याउने थ्योरीको कुरा गरेँ होइन। जस्तो राष्ट्र पनि एउटा विचार हो, राष्ट्रियता एउटा विचार हो, होइन, अथवा चाहिँ सुशासन एउटा विकास एउटा विचार हो। त विचारको कुरा नगर, होइन, तपाईँको सत्ताको निम्ति जे पनि जायज छ। जस्तो यहाँ भन्छन् नि अब थाई मित्र र शत्रु भन्ने हुँदैन। यो गन्दा खेलेर नेपालीहरूको दिमागलाई पुरै नष्ट गर्ने जो डिजाइन हो त्यो साह्रै घिनलाग्दो रूपमा देखिएको छ। यसप्रति अत्यन्तै सतर्क हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, कार्यक्रममा आइदिनु भयो। केही विषयहरू उठ्न सक्छ तर समयले साथ दिएन। फेरि अर्को पटक कुरा गरौँला। धन्यवाद छ है। धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, एउटा राजनीतिक विश्लेषक, लेखक। पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम र दृश्यका बारेमा विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।